tonight. Hey baby, when we are together, doing things that we love. Every time you're near, we feel like I'm in heaven, feeling high. I don't want to let go, girl. I just need you to know, girl. I don't wanna run away, baby. You're the one I need tonight. No promises, baby. Now I need to. ल है हाम्रो लाउरे दाइहरु Yo, good morning guys. Welcome to my channel. As a cycling vlog. Saturday ride up to Makaunpur. अहिले डिपमा आइपुग्यो हामी. Let's go. नाम के हो त नि सम्राट रोशन ल बाई बाई ए टेक्वान्डो पो हो ल ठिक आज त खत्रै ग्याङ होला जस्तो छ नि हो जम जम ओ अर्को साथी नि हो जम कमान कमान गयो गयो हाम्रो स्याटरडे राइडको लागि राइडरहरु दाइ म सुब्रुङ है सुब्रुङ हाम्रो ल अमर गुरुङ लुगा आफै खोल्नु ल दाइ वेलकम टु द च्यानल Oi, मेरो नि है It's coming soon. Oh, nice. Nice. Come on, man. Yo guys. Hey, it won't yet. Oh no. साइकल बिग्रेको अवस्था साउजी आउँदै हुनुहुन्छ सानोतिनो होइन वर्कसप त हाम्रो दाइसँगै छ त नि हाम्रो कमल सरसँग हिँड्नुको राइड गर्नुको फाइदा यो छ के प्लस पोइन्ट यो त औडै गरेर चिन्यो अरे चाहिँ छैन
दियो दियो केटाहरु ठाकेको अवस्थामा फर्स्टमै यस्तो भन्यो भने त धेरै खटा हो नि म हो के एकदम डाइरेक्ट हिँडेको क्या मैले त्यत्रो प्री वर्कआउट त्यत्रो बिसिए त्यत्रो प्रोटिन खाएर जिम फाइनली आइपुग्यो मकवानपुर गाउँमा कमान ल यो अन्त मिठो राइड बजार मिठो खाना खानुपर्छ केटा यो खै उयो घर भने जस्तो गर्छन् गएर होइन केही नि फुल हो नि नपाकेको भक्कटे कलिलो फुल आइपुग्यो केटा फुल है त्यो रहेछ नि होइन लास्ट खाना नि स्पोर्ट मकवानपुरमा आइसक्यो हामी फ्ल्याट बनाइदा है कस्तो भयो नि फर्स्ट राइड चाहिँ बबाले भयो राइड भन्दा बेसी चाहिँ साइकललाई धेरै बोक्यो हाम्रो खाना सुरु भयो इतादाकिमास हमला माखा आउँदैन बरु कान्छी आउँदो रहेछ केही गर्दैन यसले केही गर्दैन है कान्छीलाई दुईटा कान्छी पारेर हो क्या प्लेटहरु झारे कान्छी मार्दियो रे एउटा यहाँ अब के हो यस्तोहरु हिमुरी दुईटा कान्छी मार्दियो गालामा ज्यानर लाग्छ जान्छ के है कुदी लाग्यो के जेठी माइली त छैन कान्छी मात्रै हो ल तपाईँ नै आउनु पर्यो नि त आउनुस् के नि हैन हामी रगमनी आउँछ कि अनि ल के भन्ने हो नि त ल दाइ कमललाई हम तो हमारे दो हैन यस्तो हो अनि के हो यस्तो आयो हैन हाम्रो यहाँ कर्णभलेजीको होमस्टेमा यता छेकियो फेरि ल टन्ना खाइयो अब तपाईहरु पनि आउन चाहनुहुन्छ भने उहाँ हुनुहुन्छ है ओनर दाइ कर्णभलेजी कान्छी आयो कान्छी कान्छी मेरो 20 मात्र हो है यी कोटाला मार आएको के ल अन्त हैन अब पहिले ढुङ्गा बाटो रहेछ हिँड्नु पर्ने हुन्छ सुरुमा हिँड्नै पर्ने हुन्छ यो चाहिँ उठाको पनि हो के ये तो है टोक्ला चिया मुड चेन्ज तुरुन्तै अहिले बिस्तारै ब्रेक हान्दै जानु दुइटै ब्रेक हान्दै यता अहिले ओह्रालोमा त कुनाको बाटो च्याप्नुपर्छ के हो आहा यता गाउँ पुग्छ क्या माथि यो बाटो गाउँतिर कस्तो बाटो फर्केर सिधा नि माथिको सिधा नै पुग्ने बाटोहरू हिँडेर अझै उकालो रहेछ क्या यार सीमा खाने उकालोलाई हान्नु त कहाँ रोकिने होइन है माथि उकालो यो हान्नुपर्छ सीमा खानेलाई ओह्रालोमा त सक्नुहुन्छ होला नि आयो
झन्डै 50 नै हानेको नि ऊ त्यही त 50 नै यहीँसम्म पुगियो त अनि माथि नै पुग्न त टाढै खाँदा नि त भोलि बिहान पुग्न त ठिकै हुन्छ हो अनि 50 आदर्श क्लब सिधाने यो छ यो 50 हो भन्नुभएको छ हाम्रो साइकलहरू बवाल झकास झकास बवाल ल यो चाहिँ 50 चाहिँ यो डाँडाको माथिको डाँडा यो चाहिँ सिधा नै अब यहाँबाट चाहिँ हामी डाउन हानेर यता यता डाउन हानेर टक्क फेरि उता पामे लेक साइडतिर जानुपर्छ ओके लेट्स गो यस्तो हुनु पर्यो है भयो लेट्स गो अलि वामा हान्नु पर्ने हो नि चलाउनु पर्यो झर्रै हो क्या घन्टी बजी के राख्ने सिलो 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 यहाँ त झर्नै बग्थ्यो होला यार पहिला यार ठाँटी पनि रहेछ ल भिडियो चाहिँ बबाल आउँछ होला ठिकै होला आयो नि भिडियो ए गाडी यता आउनु होला गयो बिस्तारै तर कन्ट्रोलमा है गोबर खिचेँ मैले मुखतिर छिर्के लाग्यो ए नाइस प्लेस अझ माथि गएर खिच्नु गयो नि हरियो घाँसमा नाइस राइडर्स के डाउनहिल सुरु अब ल बबाल हान्नु चाहिँ अब यो डाउनहिलमा अनि केटाहरू चाहिँ तल गइसक्यो अब हामी चाहिँ बल्ल जाँदै हल्का फोटोसोटो खिच्यो अब चाहिँ डाउनहिल सुरु भयो है ओके इन्जोय गाइज है मिठो राइड हानेको भिडियो राख्नुपर्छ अब दाइहरू तल कुरिरहेको छ होला मेबी है आज पुन विकास दाइको च्यानलमा आज मैले चल पनि हान्छु नि त डाउनहिलमा पुरै यो हो स्लिपरी रोड हो क्या यस्तो हुन्छ ब्रेक चाहिँ मिलाएर हान्नु हडी पछाडिको कता होला राइड त होला राइड नै होला मेबी केटाहरू चाहिँ अगाडि गइसक्यो कता पुग्यो थाहा छैन है केटाहरू मभन्दा पछाडि चाहिँ दुईजना कमल दाइ र हाम्रो सेतो बाघ दाइ मात्र छ है पछाडि अरू दाइहरू सबै अगाडि छ गाइजहरू गयो आउँछ यार है
एकछिन बस कहाँ यार डन्नै यहाँ क्रेस भयो नि एउटा सुनेनौ तिमीले मैले हात यस्तो गरेको यार डन्नै उड्यो उड्ने जो साह्रै डर गयो यहाँ ठाउँ नभएको त है उडा हुन्थ्यो गयो यहीँ हेर न भाइ गयो हिँड्नु बिस्तारै हो नि दायाँहरू सबै गइसक्यो हो दायाँहरू गइसक्यो सबै ल आज लाने आज मिठो सेफ राइड तर मिठो राइड ल धुलो उड्यो धुलो ओइ यो दाजु कहाँ कुदाएको के को हतार हौ हिरो म यस्तैमा आएँ है यस्तै आएपछि यो सिधा रहेछ क्या ओ तल त घुम्छु नि कि घुम्छु दुईटा ब्रेक यस्तो छोड्थे सुरुको त याल्ला हबिबी अनि म यस्तो भयो क्या के अरे गाउँको फोटो खिच्दा आयो क्या अनि म Wow. एकचोटि त मेरो नि आवाज आयो ट्र्याक गरेर ए बाबाले बाबा आज सिधानेको राइड पछिको है चियर्स ल च्वासै अब मुड के रे टोक्ला खाऊ के हुन्छ टोक्ला चाहिँ मुड चाहिँ तुरुन्त रे के मुड चाहिँ नाइट मोड भनेको लास्टमा फ्ल्यासै हानेर छोड्दियो ल खाए
राइट आफ्टर सिधा नै राइट बबल राइड हुँदै आज बल्ल लेक साइडतिर फर्किँदै हामी वाइल चाहिँ हाम्रो ग्रुप है 9 जना ग्रुप फर्स्ट क्लास बबल भयो आजको राइड अट्याक अट्याक सेटोबाक अट्याक सही भयो खायो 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 खायो